अनि त्यसपछि दक्षिण एसियाको एकदमै महत्त्वपूर्ण जडीबुटी तुङ्गात अली अनि जिन्सिङ मक्का भन्ने जस्ता जडीबुटीहरूको मिश्रणबाट चाहिँ यो यासा गुम्बा यासा सेप चाहिँ कोडी क्याप चाहिँ के छ त हाम्रो तयार भएको छ है। यसले के गर्छ भने तपाईँ हाम्रो एनर्जीलाई बुस्टअप गरिदिन्छ होइन। पुरुषहरूमा जुन एउटा हुन्छ नि उमेर सँगसँगै 25-30-40 हुँदै गर्दाखेरि चाहिँ एउटा जुन टेस्टोस्टेरोनको जुन हर्मोन छ त्यो उत्पादनमा कमी आउँदछ। फलस्वरूप के हुन्छ त भन्दा श्रीमान श्रीमतीको सम्बन्धमा त्यसले समस्या पैदा गर्दछ र त्यसलाई चाहिँ त्यो समस्या नआओस् भन्नका लागि चाहिँ के हो त भन्दा हामीले यो क्याप्सुल प्रयोग गर्न सकिन्छ र त्यसले नेचुरल रूपमा टेस्टोस्टेरोनको हर्मोनलाई चाहिँ उत्पादन गर्नको लागि महत्त्वपूर्ण भूमिका खेल्दछ र त्यति मात्र होइन यसले प्रजनन क्षमतालाई पनि सुदृढ गर्नको लागि चाहिँ मद्दत पुर्याउँछ होइन। र अर्को चाहिँ छ तपाईँको खेलाडीहरूको लागि जस्तो जिम गर्ने मान्छेहरूको लागि गेम्सहरूमा सहभागी हुने मान्छेहरूको लागि पनि यो यासा सेप एकदमै राम्रो छ र यसमा चाहिँ के हो त भन्दा मक्का जिन्सिङ भएको कारणले गर्दाखेरि चाहिँ महिला र पुरुष दुवैमा यो एकदमै प्रभावकारी रहेको छ र यसले महिनावारीको जुन महिलाहरूको जुन एउटा मेन्सुरेन्सको समस्या हुन्छ त्यो बेलामा चाहिँ गडबडी हुने अथवा चाहिँ पेटहरू दुख्ने त्यसलाई पनि यसले एकदमै राम्रो काम गर्दछ भने अर्को छ तपाईँको चाहिँ रगत नलीहरू बढाउने रक्त सञ्चार बढाउने हड्डीको चाहिँ हड्डीलाई बलियो बनाउने मुटुको स्वास्थ्यको लागि होइन विभिन्न कुराहरूको लागि यसले काम गर्दछ। अब यो चाहिँ एज अ सप्लिमेन्टको रूपमा हामीले प्रयोग गर्ने औषधिको रूपमा होइन होइन बजारमा त्यस्तो खालको औषधिहरू पनि पाइन्छन् होला तर औषधिले छिटो काम गर्छ तर साइड इफेक्ट हुन्छ तर यसले के हुन्छ त भन्दा दीर्घकालीन रूपमा काम गर्छ कुनै साइड इफेक्ट हुँदैन साइड बेनिफिट चाहिँ यसले हामीले लिन सकिन्छ यसबाट है। त्यो कारणले गर्दाखेरि हामीले यसलाई प्रयोग गर्न सक्छौँ र यो चाहिँ कस्तो छ भने 20 वर्ष कटेको व्यक्तिहरूले मात्र यसलाई प्रयोग गर्ने हो। तपाईँको चाहिँ बिहान खाना पछाडि 2 क्याप्सुल बेलुका खाना पछाडि 2 क्याप्सुल हामीले प्रयोग गर्न सक्छौँ। त्यसरी चाहिँ हामीले प्रयोग गर्दाखेरि एकदमै राम्रो रिजल्ट चाहिँ हामीले यसबाट प्राप्त गर्न सक्छौँ र यो चाहिँ तपाईँले प्रयोग गर्दै गर्दाखेरि तपाईँको अफलाइन जो हुनुहुन्छ जसले तपाईँलाई चाहिँ यो सिफारिस गर्नुभएको छ उहाँसँग राम्रोसँग सोधेर कसरी प्रयोग गर्ने भनेर सोधेर चाहिँ अझै बेटर रिजल्टको लागि यहाँहरूले सल्लाह गर्न सक्नुहुन्छ है दाजु।